स्वागत छ तपाईँलाई यो भिडियोमा। नमस्ते, जय मसी सबैजनालाई। अनि आज पनि फेरि तपाईँहरूको बिचमा म यो एउटा भिडियो लिएर आएको छु होइन। अनि यो खानेकुरा अब यसो खाँदाखेरि भिडियो बनाइहालौँ भनेर। अनि यस्तो खाउँ भन्ने त्यस्तो त छैन, तर पनि अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। अनि हामी सबैजना पनि ठिकै छौँ, सन्चै छौँ। अनि तपाईँहरूले जतिजनाले आजसम्म भिडियो हेरिदिनु भएको छ धेरै धन्यवाद। अनि म चाहिँ त्यस्तो धेरै यति त त्यो हुन्छ नि खान सक्दिनँ। जति आफूले खानु सक्ने हो होइन, त्यति मात्र यसो राख्ने खाने हो होइन। त्यो भएको कारणले गर्दाखेरि आज मसँग छ, मैले अघि पनि तपाईँले हेरिसक्नुभयो होला भिडियोको सुरुवातमै। आज चाहिँ रहेको छ चिकन। यस्तो यो रोस्ट गरेको यस्तो छ, हेर्नुहोस् त यहाँ पुरै यस्तो यो रोस्ट गरेको कसरी गऱ्यो भनेर पनि देखाउनु चाहिँ मन थियो, तर बिर्सिएछ क्या, भिडियो बनाउनु बिर्सिहाल्छ होइन। यो चाहिँ हेर्दा चाहिँ तर भिडियो सानो आउँछ होला, तर यत्रो ठुल्ठुलो पिस छ, यस्तो छ। अनि त्यस पछाडि छ मुलाको साग अनि त्यस्तो छ काँक्रा, खागती, यो त चाहियो नि त चिल्लो खाएपछि। अनि चाउचाउ छ यहाँ। अनि छ यो फेभरेट मेरो सस, यो छोड्नु भएन, नसकिँदैसम्म। अनि फ्रुटी छ यहाँ, अनि म खानेछु। त्यति धेरै खाउँ खानेकुराहरू त्यति साह्रो चाहिँ लाग्दैन इन्ट्रेस्ट। म कस्तो उयो देखिरहेको होला, मैले आज साँच्चै भन्नुपर्दा बिहान धोइदेखि धुएको पनि छैन होइन। अब त्यो कहाँ कुदेर आएको, हेर्नु क्रिम सिम पनि लगाइँदैन। अनि यो मुख धुनु पनि मुख धुने हो, पानीले पखाल्ने हिँड्ने हो होइन। अनि अल्छी लाग्दो चाहिँ देखिरहेको होला अनुहारलाई नहेर्नुहोस् न होइन, त्यस्तो। अब यहाँ चट्टसँगले चाहिँ यो सागलाई चाहिँ भाँची अलि हेर्नुहोस् है, साग चाहिँ यस्तो भयो फेरि। अनि यस्तो गरेर यसो गर्दा चाहिँ कसो होला, खुट्टा चाहिँ फोटो त खिच्नु पर्यो एउटा होइन। आँखा चाहिँ यस्तो छ। खोइ खाइसकिँदैन हो, सस लाउनु पर्यो। सस लगाएर सस देख्ने साथ चाहिँ उयो आउँछ क्या, फुकाइहाल्छ। फेरि म काँटाले भन्दा चम्चीले खान मनपर्छ। थम्नुको लागि एउटा यसो फोटो खिचौँ है। क्यामेराम्यान जल्दी करो।
क्यामेराम्यान खोइको जल्ती गर यस्तो खाउँ है त यो ससले त नि खानेकुराको सबै टेस्ट नै खतरा बनाइदिन्छ यो चाहिँ अघिल्लो दिन नै हामीले मासु चाहिँ धोएर लिएर अनि मसलाहरू लगाएर अनि यसमा चाहिँ के लगाइन्छ भने बेसार नुन अर्कै सस अन्डा अनि त्यस पछाडि कर्नफ्लोर अनि लसुन अदुवा अनि त्यस पछाडि के लगाउँछ भिलो मसला तेल लगाएर कागती लगाउने अनि मजाले मोलेर राखिराख्ने बेलुका फ्रिजमा बिहान उठेर तारेर खाने त्यस्तो हो मी त घटीसम्म पाएको छु मैले हड्डी राख्ने ल्याउनु बिर्सेछु यहाँ बर्बाद छेउमा राख्नु पर्यो नि है गाडीको आवाज आएर चाहिँ बाह्र KFC भन्दा चाहिँ कम छैन कसो गर्छ
कस्तो मजाले पाएको छ नि हो भित्रको हड्डी गरौँ क्या तर हाम्रो हाम्रो ममताले के हो छ्याडेर एउटालाई नै 10 घन्टा पकाउनुहुन्छ कहाँको थियो सालेर अलिक खानु पर्यो अलिक पहिरो भनेर एउटा माल खाइसकेको छैन ठुल्ठुलो हो पिस ठुल्ठुलो भएको सुन्दै हुन्छ नि गुरुङ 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 आउनु आधा रेस्टको यो खाँदाखेरि सुरुङ सुरुङको खायो
Ôi. Ê, come rice. Ăn bọc vào gì? Là bọc. Nhanh. Liền. Hadiran suruh itu. Doin bay. Hadiran itu. Udah bay. Ada aja. के गर्नु धेरै कुरा पालेछु मुसा बिरालो त्यो भएर मेरो फेरि मधुर आउँछ मलाई पनि कचुवा पनि यहाँ कच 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 गर्दैछ कचुवा श्वास आते हैं बताओ खुशी मेरे श्वास ही देखे ना तो आई तो यो बिहार दिएको खाँदैन कुरा गरेको हो अजल बाहिर
हड्डी नै कस्तो छ हेर्नु नि। कुना छानेर खानुपर्छ। खानेको त यति पनि फाल्नु हुँदैन भन्ने उद्देश्यको मान्छे हो म चाहिँ। ए हरियो त आएछ क्या फेरि बित्ताको सबै सब पाएछ। यो हड्डीभित्र हुन्छ नि। सस यो त यस्तो मिल्छ। यसको टेस्ट चाहिँ यो ससको चाहिँ अलि अमिलो जस्तो गुलियो जस्तो पिरो अकबरेको टेस्ट मिक्स उयो आउँछ क्या। यति खानु कस्तो मुखमा लाग्छ सरर टेस्ट कस्तो मिठो खालको आउँछ। कागती अनि यी सबैहरूमा मलाई चुज गर्नु पर्यो भने यही सस हो। मेरो ज्वाइँले बाहिरबाट पठाइदिनु भएको मेरो फेभरेट सस। खायो टन्न भयो। तपाईँहरू पनि घरमा यसरी नै बनाएर खान सक्नुहुन्छ है। त्यो केएफसीको 2 पिस 800 तिरेर खानुभन्दा चाहिँ 2 पिस नै त मैले कति नै भनिहालेँ होला है। त्यो इत्रु हुन्छ पिस पनि। झन् धेरै अर्डर गऱ्यो भने त प्याक नहुनेले मिक्समा इत्रुहरू पनि हालिदिँदो रहेछ। 5वटा 6वटा पिस हुन्छ तर इत्रु। अहिले एकचोटि इटलीबाट है नानीहरू ल्याइदिनु भनेर त्यो उयो गरेको थियो। भरे त के 2टा जति ठुल्ठुलो हालेन इत्रु थियो। पैसा चाहिँ 800 कति त्यस्तै 700 कति त्यस्तै तिरेर त्यस्तो खानुभन्दा त बरु घरमा बसेर एकदम स्वास्थ्य पनि हुन्छ। हाम्रो भनेको तेल फ्रेस तेलमा पकाएको हुन्छ होइन। अनि त्यहाँको त अब कहिलेदेखिको होइन कहिलेसम्मको हुन्छ तेलहरू पनि। अनि स्वच्छ हुँदैन नि त। एकछिन मुखलाई स्वाद होला तर ठिक हुँदैन। अनि यसरी बसाएर खाएको पनि फेरि एकदमै मिठो हुन्छ क्या। त्यो त्यस्तो उयो हुँदैन नि त। यो पनि तपाईँलाई मेरिनेट गर्दाखेरि चाहिँ एकदमै होइन मजाले गऱ्यो भने मिठो। त्यो केएफसी भन्दा मिठो हुन्छ। खासमा यो मैले उयो गरेको होइन फुर्काएको होइन तर यो एकदम त्यो केएफसीको भन्दा अर्कै फ्लेभरको यस्तो मिठो आउँछ क्या। मजाले मेरिनेट गरेर राखेर अनि त्यस पछाडि मजाले पकाएर एउटा त्यो भयो घटना। अनि अर्को चाहिँ एउटा क्याफेमा यहाँ
विराट चोकमा त्यहाँ पनि केएफसी अर्डर गरेर खाएको केटाकेटी खाने भनेर भरे यस्तो एक गाँस खाने छ त भित्र त ब्लडै ब्लड क्या बाहिर मात्र पाकेको भित्र पाकेकै छैन क्या त्यहाँदेखि त झन् केएफसी ब्लडै ब्लड त बाहिर मात्र पाएको त्यस्तो क्या हुन्छ नि त अब यो हामीले पकाएको त हेर्नु त लु यो भित्रको हड्डीसँग पनि यसो भएको छ क्या पाकेर यो पनि यो सबै टोकेर खानु सक्छ खासमा भन्नुपर्दा यो यही टोकेर खानु सक्छ तर मेरो दाँत अलिक कमजोर छ र मतलब सबै त्यस्तो खालको छ अनि यो बिस्तारै सानो ग्यासमा बनाएपछि होइन अनि फेरि हाम्रो चाहिँ ममताले यो बरु कतिवटा काँटा भाँचिसक्नु भयो तर मजाले पकाउँछ क्या उसले यो भित्रभित्र छ्याड्दै पकाउने हो क्या ए 2-3 घन्टा 3-4 घन्टा लगाएर पकाउँछ अनि मजाले पाकेको पनि खान पायो होइन अनि उयो पनि हुन्छ क्या एकदम अनि मिठो पनि हुन्छ त्यही भएर बाहिरको भन्दा चाहिँ भित्रकै खानालाई म चाहिँ जोड दिन्छु कासी फ्रुटीहरू पनि खानु त कस्तो कस्तो लाग्छ तर पनि के गर्नु चिसो पनि खाँदैन व्यक्ति त जति मिठो यो गुलियो कुरा खायो भने अन्तिममा चाहिँ त्यो खोर्सानीको यो ससको अथवा डल्ले खोर्सानी त्यसको त्यो टेस्टले नै अन्तिम गर्नु मन लाग्छ क्या सुरुवात पनि त्यसैबाट अन्तिम पनि त्यसैमा गर्नु मन लाग्छ के गर्नु खोर्सानी छैन भने त खाइँदैन न हजुर केही पनि होइन के खोर्सानी छ र खोर्सानीको भरमा खाने हो अनि अहिले त झन् मेरो यो छ यो एकदम प्यारो सबसे प्यारो हुन्छ मैले खाइसकेँ अगाएर पनि यहाँ टम्म पेट भइहाल्यो तपाईँहरू सबैजनालाई धेरै धन्यवाद भिडियो हेरिदिनु भएको लागि अनि तपाईँहरू पनि राम्रोसँग बस्नु होला अनि कमेन्ट गर्नु होला लाइक गर्नु होला सब्सक्राइब गरिदिनु होला अनि अब भिडियो राम्रो त हुँदैन त्यही पनि जे होस् हेरिदिनु होला भिडियो अनि सजेसनहरू छ भने पनि तपाईँहरूले दिन सक्नुहुन्छ त्यति छ त्यस्तै भन्दै म आजको यो भिडियोलाई अन्तिम गर्न चाहन्छु तपाईँहरू राम्रोसँग बस्नु होला सुस्वास्थ्य बस्नु होला सुरक्षित रहनु होला है त अर्को भिडियोमा फेरि आउनेछु अर्को भिडियोमा अब के हुन्छ होइन म आउनेछु हस् सबैजनालाई बाइ बाइ